सेवा नै धर्म हो अर्थात् दुःखमा साथ र सहयोग गर्नु नै खास मानवीयता हो। यसै क्रममा आज हामीले विशेष गरेर 28 महिनाकी बालिका जो विगत 6 महिना यता ब्लड क्यान्सरसँग जुधिरहेकी छिन् उनैको उपचारका लागि जुटेको सहयोग रकम हस्तान्तरणको प्रसङ्गलाई यहाँ प्रस्तुत गरेका छौँ। ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका उकाली पानीमा बस्दै आउनुभएका सन्तोष गुरुङकी 28 महिनाकी छोरी मिक्साङ गुरुङ ब्लड क्यान्सरबाट पीडित छिन्। उनलाई हाल सिभिल अस्पतालमा उपचारका लागि भर्ना गरिएको र उनको बोन म्यारो ट्रान्सप्लान्ट गर्ने तयारी भइरहेको छ। तर त्यसका लागि गुरुङको परिवारको आर्थिक अवस्था कमजोर रहेकाले हाल आर्थिक सहयोग सङ्कलन कार्य पनि भइरहेको छ। सोही क्रममा ताप्लेजुङ निवासी हाल वैदेशिक रोजगारीका लागि मकाउमा बस्दै आउनुभएकी गीता मगर शेर्पा लगायतको पहलमा सङ्कलित रकम केन्द्रबिन्दु अनलाइनको कार्यालयमा समाजसेवी याङजोम शेर्पाको हातबाट बिरामी बालिकाका बुबा गुरुङलाई हस्तान्तरण गरिएको छ। नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आज हामी यस्तो एउटा दुःखद भनौँ सँगसँगै सहयोग जुट्दाखेरि फेरि खुसी पनि छौँ। यो हस्तान्तरण कार्यक्रममा उपस्थित भएका छौँ। साँच्चीकै यो देशमा अथवा यो समाजमा समस्याहरू पनि उत्तिकै छन् र ती समस्याहरूलाई समाधान गर्नको लागि सामाजिक मन भएका महान छोरी र छोराहरूको पनि हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु। एज अ सामाजिक अभियन्ताको रूपमा मैले पनि समाजमा काम गर्दै जाँदा भेटेका सहयात्रीहरूलाई आज पनि म सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि उपचारको अभावमा आमा गुमाउँदाको पीडालाई फेरि शोकलाई शक्तिमा बदलेर धेरै आमाहरू बचाउने अभियानमा यसरी नै सहयोगी हातहरू जुटेको थियो। केही वर्ष भए निरन्तर सेवा पाइरहनु भएको छ। त्यो दुर्गम हिमाली गाउँका आमा दिदी बहिनी दाजुभाइहरूले फेरि पनि मेरो त्यो सामाजिक कामप्रति पनि सहयोग गर्नुहुनेलाई आज म यो अन्तर्वार्ता अथवा यो कार्यक्रम मार्फत पनि सम्झन चाहन्छु र हृदयदेखि म एकदमै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई मैले बिर्सेको छैन। आज म नेपाल सरकारको नेपाल ट्रस्टको बोर्ड डिरेक्टर भएर रहँदा पनि याङजम कहाँ गयो, कहाँ बिर्स्यो, हामीले सहयोग गरेका थियौँ, काम के भइरहेको छ भन्ने यहाँलाई यदि लागेको छ भने पनि म यहाँहरूलाई सम्झन चाहन्छु, यहाँलाई धन्यवाद दिन चाहन्छु। जहाँ जुन उद्देश्यले मैले सङ्कलन गरेको थिएँ त्यो कुरा पुरा गरेको छु र निरन्तर गर्ने क्रममा छु। म जुन पद र ओहदामा रहे तापनि निरन्तर रूपमा तपाईँहरूप्रति समर्पित रहेर म आउने दिनहरूमा पनि काम गरि नै रहनेछु। यसै क्रममा आज चाहिँ ताप्लेजुङ मेरो जिल्ला ताप्लेजुङकै फुङलिङ नगरपालिकाका एकजना 28 महिनाको सानो छोरी दुःखद कुरा ब्लड क्यान्सर भएको छ र जुन ब्लड क्यान्सर भइसके पछाडि बोन म्यारो ट्रान्सप्लान्टको लागि पनि योजना भइरहेको छ र सिभिल अस्पतालमा योभन्दा अगाडि कान्ति बाल अस्पतालमा उपचार भइरहेको थियो र हाल भने चाहिँ सिभिल अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ र डाक्टर साहबले भन्नुभएको छ, उहाँ बिरामीका बुवा हुनुहुन्छ, उहाँ सन्तोष गुरुङ र आमा हुनुहुन्छ सोनिया गुरुङ। दुवैजना गुरुङ समुदायको हुनुहुन्छ र उहाँहरू ताप्लेजुङ फुङलिङमा बसोबास गर्नुहुन्छ। छोरी बिरामी भएकै कारणले गर्दा उहाँहरू हाल चाहिँ काठमाडौँमा बसोबास गरिरहनु भएको छ र छोरीको उपचारको लागि आर्थिक अभावले गर्दा निकै समस्या भएको कारणले गर्दा उहाँहरूले विभिन्न सञ्चार माध्यमको तर्फबाट अथवा फेसबुक थ्रु धेरैजनाले यति बेला अपिल गरिरहनु भएको छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई आफ्नो छोरी बचाउनको लागि चाहिँ यो आर्थिकको प्रस्ताव राख्नुभएको छ र यसै क्रममा हाम्रो बहिनी र ताप्लेजुङमा विवाह भएर आएको बहिनी हुनुहुन्छ गीता मगर शेर्पा जो मकाउमा बस्नुहुन्छ र उनी एकदमै समाजसेवी। गीता, म पर्सनली व्यक्तिगत रूपमा पनि तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो हातबाट तिमीले सङ्कलन गरेको लगभग 4,83,505 रुपियाँ चाहिँ विकासजी र उहाँ दुईजना आउनुभएर मलाई दिनुभएको छ र मैले उहाँलाई दिइसकेको छु, यो रकम दिइसकेको छु। सबैभन्दा पहिला सहयोगी मन तिम्रो भएकोमा म आभार प्रकट गर्न चाहन्छु। त्यो सँगसँगै तिमीले जुन इनर्जी, जुन साहस लिएर तिम्रो आफ्नै छोरी सरह ठानेर तिमीले सङ्कलन गरेका छौ त्यसमा सहकार्य गर्ने महान सहयोगीहरू जो विभिन्न विदेशका ठाउँहरूमा बस्नुभएको छ। मलाई एक्ज्याक्ट यो ठाउँ भन्ने थाहा भएन, मलाई लाग्छ मकलमा बस्ने सम्पूर्ण नेपालीहरू जसले सहयोग गर्नुभएको छ, हङकङमा बस्नुहुने, सिङ्गापुर, अमेरिका लगायत गीता बहिनीको सम्पर्कमा रहनुभएका
सहयोगी भावना भएका आदरणीय व्यक्तित्व तपाईँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूप्रति पनि म व्यक्तिगत रूपमा बिरामीको बुवाको तर्फबाट हामी सबैजनाको तर्फबाट एकदमै आभार प्रकट गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यो सँगसँगै गीता बहिनीको सँगसँगै चाहिँ अर्का व्यक्तित्व हुनुहुन्छ ताप्लेजुङ निवासी निमा शेर्पा, दिकु शेर्पाको छोरा सोनाम शेर्पा ले पनि कति 52,000 हो यो 52,390 रुपियाँ बिरामीको बाबा सन्तोष गुरुङज्यूलाई उहाँले चाहिँ नि यो डिपोजिट गरिसक्नु भएको छ र उहाँले पाउनु भइसकेको छ। उहाँ हुनुहुन्छ निमा शेर्पा, दिकु शेर्पा, सोनाम शेर्पा लगायत जसले यो 52,390 रुपियाँ दिइसक्नु भएको छ। यहाँको सम्पूर्ण परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै अनि हजुरको शुभ नाम दावा थाक्छे, उहाँको दावा थाक्छे शेर्पा हुनुहुन्छ। उहाँ स्वयं आउनुभएको छ र उहाँले पनि रु 5,000 रुपियाँ चाहिँ यहाँ उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। र मेरो एउटा सानो संस्था छ गुन्चा फाउन्डेसन, तपाईँहरूले नै जन्माउनु भएको, साथ दिनुभएको र गुन्चा फाउन्डेसनले निरन्तर रूपमा केही सकेको सहयोगहरू गर्दै आइरहेका छौँ र गुन्चा फाउन्डेसनको तर्फबाट पनि मैले उहाँलाई 20,000 रुपियाँ प्रदान गर्ने निर्णय गरेकी छु। र त्यो सँगसँगै हस्पिटलमा आवश्यक के कसो सहयोग पर्छ हामी काठमाडौँमै छौँ, तपाईँलाई सक्ने सहयोग हामी गर्न सदैव तयार छु। हामी सबैजना छौँ। फाउन्डेसनको तर्फबाट पनि 20,000 दिने मैले निर्णय गरेकी छु। र अब यहाँहरूलाई अन्त्यमा अनुरोध गर्न चाहन्छु, लगभग 20-25 लाख हो डाक्टर साहबले भन्नुभयो, 20-25 लाखभन्दा बढी खर्च चाहिएको छ। र 28 महिनाको सानो नानी यो हामी अनलाइन टिभीमा पनि राख्नेछौँ, नानीको फोटो पनि राख्नेछौँ र अकाउन्ट नम्बर पनि राख्नेछौँ, उहाँको व्यक्तिगत अकाउन्ट नम्बर राख्नेछौँ हामी। तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया मरेर लानु चाहिँ केही पनि छैन, आखिर बाँचेर यस्तै सामाजिक योगदान नै रहने हो मलाई त्यही लाग्छ। र समाजसेवी मन भएका सम्पूर्णलाई हार्दिक म अपिल गर्न चाहन्छु। म ताप्लेजुङ घुन्साको भए तापनि उहाँहरू ताप्लेजुङ फुङलिङको वाटेभर जुन ठाउँको होस्, जुन जातिको होस्, जुन समुदायको होस्, दुःख परेको बेला साथ दिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ महान धर्म अथवा धर्मप्रतिको आस्था यही नै हो जस्तो लाग्छ। तपाईँले सकेको कृपया सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अकाउन्ट नम्बर र फोटो तपाईँले हेर्न सक्नुहुनेछ जहाँ डिपोजिट गर्नुहोला। र पछि पनि हामी नानीको प्रोग्रेस के हुन्छ तपाईँहरूलाई फेरि पनि केन्द्रबिन्दु अनलाइन टेलिभिजन मार्फत यहाँहरूलाई हामी जानकारी पनि गराउने नै छौँ। र कोभिड-19 कोरोना भाइरसको महामारी पनि फैलिरहेको अवस्था छ, दिन प्रतिदिन नेपालमा पनि फैलिरहेको छ। त्यसैले यसलाई पनि सजगता अपनाउनु होला। हामीले भर्खरै मात्रै मास्क खोलेका छौँ, मास्क हामीले लाइ नै रहेका छौँ, हामीले पनि सावधानी अपनाइरहेका छौँ र यसलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। र बिरामी छोरीको बुबा छोरी छ, छोरीको नाम रहेको छ मिक्साङ गुरुङ हैन। कतिजना छोराछोरी तपाईँको? एउटा मात्रै छोरी रहेको छ। र जुन छोरीलाई बोन म्यारो ट्रान्सप्लान्ट गरिसके पछाडि डाक्टरले भन्नुभएको छ कम्प्लिट हुन्छ, निको हुन्छ भन्नुभएको छ। आशा गरौँ निको होस् र हामी जस्तै, म जसरी बोलिरहेको छु म जस्तै छोरी उनी पनि बन्न सकोस् मेरो कामना छ। र बुबाको तर्फबाट आफ्ना केही भनाइहरू राख्नुहुन्छ कि? नमस्ते, मेरो नाम सन्तोष गुरुङ, घर ताप्लेजुङ फुङलिङ नगरपालिका 5। मेरो छोरीलाई विगत 6 महिनादेखि ब्लड क्यान्सरले च्यापेर मैले कान्ति बाल अस्पतालमा उपचार गर्दै थिएँ। मैले जे जति हुन्छ आफ्नै तरिकाले आफ्नै साथीभाइ दाजुभाइ घर परिवारमा सङ्कलन गरेर उपचार गरेँ। र उपचार गर्ने क्रममा मेरो नानीलाई अब केमोथेरापी मार्फत नहुने भयो र मैले 5 महिना कान्ति बाल अस्पतालमा राखेँ। र अबको उपचार भनेको मेरो नानीलाई बोन मेरो ट्रान्सप्लान्ट गर्नुपर्नेछ र त्यो नेपालमा सिभिल हस्पिटलमा मात्रै सम्भव भएको कारणले मेरो आर्थिक अवस्थाले मात्रै नभ्याउने भएको हुनाले सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको लागि अपिल गर्दछु। धन्यवाद छ। स्वयं नानीको बुबाले पनि तपाईँलाई अपिल गरिसक्नु भएको छ र तपाईँहरूले यदि सक्नुहुन्छ भने कृपया जति भए पनि हुन्छ सहयोग गरिदिनु हुनको लागि पुनः हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र वन्स अगेन फेरि पनि केन्द्रबिन्दु अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो हस्तान्तरण कार्यक्रममा यो यति धेरै चाहिँ गर्न जरुरत छैन, तर सहयोग गर्ने सहयोगीहरूलाई र फेरि पनि सहयोगको अपेक्षाको लागि यो एउटा राम्रो माध्यम भएको कारणले गर्दा आज हामी यहाँ जुटेका छौँ। र स्पेसली विकासजीलाई धन्यवाद र यहाँ फुपूलाई पनि धन्यवाद र अरू पनि आउनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।